बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा यो वर्षको अन्तिमसम्ममा मेलम्चीको पानी अस्थायी रूपमा भए पनि काठमाडौँ उपत्यकामा ल्याउने सरकारी तयारी, त्यसको सम्भावना बारे एकजना विज्ञ भन्छन्। त्यसको लागि चाहिँ आवश्यक पर्ने जनशक्ति, रिसोर्सेस र त्यसमा चाहिँ उत्साहको हिसाबले काम गर्ने वातावरण भयो भने वर्ष अगाडि पानी ल्याउन सकिन्छ। बहालवाला न्यायाधीशलाई पदक दिने निर्णयको न्याय क्षेत्रभित्रै चर्को आलोचना, न्यायाधीशले सम्मान लिन किन हुँदैन? पुरस्कृत भएको न्यायाधीशले सम्बन्धित विवाद आउँदाखेरि कार्यपालिकाका असंवैधानिक कामलाई करेक्सन गर्न सक्दैनन्। स्याउ खेतीले जुम्लाका किसानमा ल्याएको सकारात्मक परिवर्तन बारे एक चर्चा र अन्तर्राष्ट्रिय प्रसंगमा भारतले आउँदो अक्टोबरबाट कोभिड विरुद्धको खोप फेरि निर्यात गर्न थाल्ने। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्रसङ्घको महासभामा आफ्नो पहिलो सम्बोधन गर्दै अमेरिकी राष्ट्रपति जो बाइडेनले अफगानिस्तानबाट अमेरिकाको फिर्ती पश्चात अब निरन्तरको कूटनीति न कि निरन्तरको युद्धको युग सुरु हुने वाचा गरेका छन्। सैन्य शक्ति अन्तिम विकल्प हुनुपर्ने उनले बताए। जलवायु सङ्कट तथा महामारी जस्ता समस्यासँग जुझ्न सैन्य शक्ति सहयोगी नहुने उनले बताए। उनले विश्वका निम्ति निर्णायक आगामी दशकमा साझेदारहरूसँग मिलेर काम गर्ने वाचा पनि गरेका छन्। चीनसँगको तनावपूर्ण सम्बन्धका माझ उनले अमेरिकाले नयाँ शीत युद्ध वा विभाजित विश्व नचाहेको तर आफ्नो तथा साझेदारहरूको स्वार्थमा हमला भए डटेर रक्षा गर्ने बताए। यसअघि राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले 76औं महासभा सुरु गरेका थिए, जसमा महामारी यता पहिलोपटक 100 जनाभन्दा धेरै विश्व नेताहरू भौतिक रूपमै उपस्थित भएका छन्। गुटेरसले आफ्नो सम्बोधनमा दुई महाशक्ति राष्ट्रबीचको खराब सम्बन्ध, बलपूर्वक सत्ता हत्याउने प्रयासहरू तथा निरन्तर गहिर्दै गएको जलवायु सङ्कट जस्ता विषय उल्लेख गर्दै चिन्ता प्रकट गरे। अर्बपतिहरू अन्तरिक्षमा घुमफिर गर्न थालेको तर पृथ्वीमा 10औं लाख मानिसहरू भोकभोकै रहने गरेको उनले बताए। सन् 2018मा इङ्ल्यान्डको दक्षिणी नगर सोल्सबरीमा स्नायु विषको प्रयोग गरेर एक पूर्व रुसी एजेन्टको हत्याको कोसिस गरेको अभियोगमा तेस्रा रुसी नागरिकलाई पनि मुद्दा लगाउन ब्रिटिस अभियोजनकर्ताहरूले अनुमति दिएका छन्। प्रहरीका अनुसार ती संदिग्ध डेनिस सर्गेभ मेजर जनरल हुन् र रुसी सैन्य गुप्तचर विभाग GRU को ध्वंस एवं हत्या सम्बन्धी इकाइका सदस्य पनि हुन्। पूर्व एजेन्ट सर्गेई स्क्रिपालको घरको मुख्यद्वारमा नोभिचोक विष छरेको अभियोगमा अन्य दुई GRU एजेन्टको नाम पनि उल्लेखित छ। संवाददाता गोर्डन कोरेरा भन्छन्, प्रहरीका अनुसार डेनिस सर्गेभ 3 सदस्यीय रुसी कारबाही टोलीका एक सदस्य थिए, जो स्क्रिपालमाथि मार्च 2018मा नोभिचोक हमला गर्न रुसबाट लन्डन आएका थिए। संवाददाता गोर्डन कोरेराको भनाई। सो घटनाका बेला स्क्रिपाल र उनकी छोरी युलियालाई गम्भीर हालतमा पार्कको बेन्चमा भेट्ने एक प्रहरी अधिकारी स्वयं पनि गम्भीर बिरामी भएका थिए भने अर्की एक महिलाको ज्यान नै गएको थियो। रुसले भने सबै आरोपहरू अस्वीकार गरेको छ र आरोपितहरू पक्राउ परेका छैनन्। यसबीच मानवाधिकार सम्बन्धी युरोपेली अदालतले 15 वर्ष अगाडि लन्डनमा रेडियो विकिरणयुक्त पोलोनियम प्रयोग गरेर मारिएका पूर्व रुसी जासुस अलेक्जान्डर लिटभिनेन्कोको हत्यामा रुसलाई जिम्मेदार ठहर्याएको छ। स्ट्रासबर्ग स्थित न्यायाधीशहरूले उनलाई रुसी एजेन्ट तथा वर्तमान रुसी सांसद आन्द्रे लुगाभोयले पीडाजनक ढङ्गबाट मारिदिएको ठहर गरेका छन्। ब्रिटिस छानबिनबाट उक्त हत्यामा लुगाभोय तथा एक सहयोगी डिमित्री कोभतुन अकाट्य रूपमा जिम्मेवार देखिएको अदालतले जनाएको छ। क्रेमलिनले ती आरोपहरू अस्वीकार गरेको छ। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले बीबीसीलाई भनेका छन्, अफगानिस्तानको तालिबान सरकार समावेशी भए, मानवाधिकारको सम्मान गरे तथा आतंकवादको आधारस्थलको रूपमा प्रयोग नभए मात्र उनको देशले तिनलाई मान्यता दिनेछ। इरान, उज्बेकिस्तान तथा ताजिकिस्तान सहित अन्य क्षेत्रीय देशहरूसँग मिलेर मात्र सामूहिक रूपमा यस सम्बन्धी निर्णय लिइने उनले बताए। उनले भने, अफगानिस्तानलाई मान्यता दिने बारे हामी सामूहिक निर्णयमा पुग्नेछौँ र त्यो निर्णय उनीहरूले समावेशी सरकार बनाउने छन् या छैनन्, मानवाधिकारमा उनीहरूको आश्वासन तथा अफगान भूमिको उपयोग आतंकवादका निम्ति नभएको विषयमा निर्भर रहनेछ, प्रधानमन्त्री इमरान खानको भनाई। र विश्वभरि कोभिड खोप वितरण गर्ने निकायले आगामी महिनादेखि कोभिड विरुद्धको खोप निकासी फेरि सुरु गर्ने भारतीय योजनाको स्वागत गरेको छ। ग्याबीका प्रवक्ताले भारतको सो निर्णयले स्वास्थ्य सुरक्षामा निकै धेरै सकारात्मक असर पर्ने जनाएका छन्। विश्वकै सबभन्दा ठूलो खोप निर्माता मध्येको एक भारतले अप्रिल महिनामा कोभिड खोप निकासी रोकेको थियो। देशभित्रै कोरोना भाइरसको मामिला तेज गतिले बढेपछि भारतले स्वदेशमै खोप खपतलाई प्राथमिकता दिएको थियो। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझपखमा तपाईंलाई स्वागत छ। बाढीले ठूलो क्षति पुर्याएको मेलम्चीको पानी पुनः यसै वर्षको अन्त्यतिरबाट ल्याउन सकिने सम्भावना देखिएको मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। एकजना विज्ञले आयोजनाको मुख्य पाटो मध्ये एक मानिने हेड वर्क्स भनिने संरचनाबारे आएका विवरण हेर्दा त्यो केवल पुरिएको र क्षति नपुगेको अनुमानका आधारमा अस्थायी रूपमा हिउँदका बेला पानी ल्याउन सम्भव देखिएको बताएका छन्। हेड वर्क्स पुरिएको अवस्थामा त्यसलाई पुनः डिजाइन वा स्थानान्तरण गरेर आयोजनालाई पुनर्स्थापना गर्नुपर्छ भन्ने दीर्घकालीन लक्ष्य लिइएको बताइन्छ। सुनौ एक रिपोर्ट। मेलम्ची खानेपानी विकास समितिका अनुसार मेलम्ची नदीमा आएको ठूला बाढीका कारण लगभग निर्माण सम्पन्न हुन लागेको भनिएको हेडवर्क्स अर्थात नदीको पानी सुरुङमा पसाउने संरचना पुरिएको छ। मेलम्ची नदीको माथिल्लो भेगमा घटिरहेका घटनाहरूलाई रोकथाम नियन्त्रण गर्न सक्ने उपायबारे भइरहेको अध्ययनको निष्कर्षका आधारमा रणनीति तय हुने समितिका वरिष्ठ डिभिजनल इन्जिनियर तथा प्रवक्ता राजेन्द्र प्रसाद पन्तले बताए। मुख्य सुरुङलाई जोड्ने एउटा चाहिँ अम्बाथान अडिट सुरुङ हो, अर्को वैकल्पिक पथान्तरणको सुरुङ हो। यो दुईटा सुरुङहरू टालिएको छ हैन। यो दुईटा सुरुङहरू सफा गरिसकेपछि त्यहाँ केही क्षति भयो भने त्यसको पनि मर्मत सम्भार गरेर हामीले अस्थायी रूपकै पानी पथान्तरण चाहिँ गर्ने तत्काल गर्नुपर्ने कामका रूपमा देखेका छौं। पन्तका अनुसार हेडवर्क्स पूर्ण रूपमा पुरिएको छ, तर सुरुमा नदीमा धेरै भग्नावशेष भएर आएकाले संरचना नभत्किएर पुरिएको मात्रै हो कि भन्ने आफूहरूको आशा रहेको उनले जानकारी दिए। खानेपानी मन्त्रालयका पूर्व सचिव माधव बेलबासे पनि हेडवर्क्स पुरिएको मात्रै अवस्था भए अस्थायी रूपमा बर्खा बाहेकको समयमा पानी ल्याउन सकिने बताउँछन्। यही समय अगाडिको हेलिकप्टरबाट चाहिँ लिएको फोटोग्राफहरू हेर्दाखेरि स्ट्रक्चर चाहिँ ठिक छ जस्तो अनुमान चाहिँ मेरो हो, तर डेब्रिज क्लियर गरेर स्ट्रक्चर ठिक छ भनेदेखि पानी ल्याउन सकिने अवस्था त निश्चित रूपले छ। तर यसको लागि चाहिँ आवश्यक पर्ने जनशक्ति, आवश्यक पर्ने रिसोर्सेस र त्यसमा चाहिँ उत्साहको हिसाबले काम गर्ने भयो भनेदेखि चाहिँ बर्खा अगाडि चाहिँ पानी ल्याउन सकिन्छ। तर बर्खायाममा पनि पानी ल्याउनका लागि भने स्थायी रूपमै संरचना बन्नुपर्ने उनी बताउँछन्। हेडवर्क्ससम्म पहुँच स्थापित गर्न सकिएको अवस्थामा वैकल्पिक डाइभर्सनका लागि निर्माण गरिएको सुरुङ सफा गर्नुपर्ने हुन्छ। त्यहाँ भएका केही द्वारहरूमा क्षति नभएको अवस्थामा तिनैलाई प्रयोग गरेर पानी काठमाडौँ उपत्यकातर्फ प्रवाह गर्न सकिने आयोजनाले जनाएको छ। त्यहाँ पनि क्षति रहेछ भने चाहिँ पुनर्निर्माण नै गर्नुपर्ने बताइएको छ। उक्त कार्य भारतीय कम्पनीले सम्पन्न गरेको र बिग्रिएका सामग्रीहरू समेत बनाउन लगाएर मगाउनु पर्ने हुँदा त्यसका लागि केही समय लाग्न सक्ने बताइन्छ। वैकल्पिक डाइभर्सनमा मुख्य रूपमा 4वटा द्वार रहेको र त्यसमध्ये एउटामा क्षति नरहेको बताइएको छ। बाढी पहिरोका घटनाले आयोजनाको क्षति पुगेको स्थलसम्म पुग्ने पहुँच मार्गमा पनि प्रभाव पारेको बताइएको छ, जसकारण हालसम्म डोजर लगायतका अन्य सवारी साधनहरू त्यहाँसम्म पुर्याउन सकिएको छैन। समितिका अनुसार आयोजनामा ठ्याक्कै क्षति कति भएको छ भन्ने कुराको यकिन अनुमान अझै भइसकेको छैन, तर 1 अर्ब रुपैयाँ भन्दा बढीको क्षति भएको हुन सक्ने अनुमान गरिएको बताइन्छ। अब एउटा प्रसंग संक्षेपमा। संसदको तल्लो सदनबाट हिजो पारित भएको बजेट विनियोजन विधेयकमा संशोधन दर्ताका लागि राष्ट्रिय सभाका सांसदहरूलाई 3 दिनको समय दिइएको छ। आज बसेको बैठकले संशोधन दर्ताका लागि सांसदहरूलाई 72 घण्टाको समय निर्धारण गरेको हो। यसअघिको सरकारले अध्यादेश मार्फत घोषणा गरेको बजेटमा सामान्य संशोधन सहित अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन विधेयक प्रस्तुत गरेका थिए। राष्ट्रिय सभाले पारित गरेपछि मात्रै बजेट खर्च गर्न सरकारलाई बाटो खुल्नेछ। आफ्नो बहुमत रहेको राष्ट्रिय सभाबाट बजेट सहजै पारित हुने सरकारको दावी छ। प्रतिपक्षले पनि प्रतिनिधि सभामा जस्तो राष्ट्रिय सभामा नाराबाजी गरेको छैन। प्रतिनिधि सभाबाट पारित भएको बजेटबारे राष्ट्रिय सभाले 15 दिनभित्र निर्णय लिइसक्नुपर्ने व्यवस्था छ। बजेटपछि विभूषणले निम्ति आएको विवादबारे एक चर्चा। सरकारले संविधान दिवस पारेर विभिन्न क्षेत्रका व्यक्तिलाई घोषणा गर्ने गरेको मान पदवी वर्षौंदेखि विवादमा पर्दै आएकोमा यसपटक त्यस्तो सम्मान अस्वीकार गर्न प्रधान न्यायाधीश सहित न्यायाधीशहरूलाई कानून क्षेत्रबाटै दबाव परेको छ। न्याय सम्पादन गर्दा न्यायाधीशमाथि कुनै पदक र पुरस्कारको अनुचित प्रभाव पार्ने वातावरण सिर्जना गर्न गराउन नहुने भन्दै सर्वोच्च अदालत बार एसोसिएसनले बहालवाला
न्यायाधीशहरूलाई सम्मान अस्वीकार गर्न आह्वान गरेको हो। यसबारे यो वर्ष सरकारले पदक दिने घोषणा गरेका प्रधान न्यायाधीश सहित अन्य न्यायाधीशहरूले कुनै धारणा व्यक्त गरेका छैनन्। सुनौ गनी अन्सारीको रिपोर्ट। वर्तमान सरकारले विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तिलाई अलङ्कार, विभूषण र पदक दिने संविधान दिवसका अवसरमा घोषणा गरेसँगै त्यसले निम्ति आएको बहस अझै रोकिएको छैन। खास गरी सर्वोच्च अदालतका प्रधान न्यायाधीश सहित केही न्यायाधीशलाई पदक दिने सरकारी घोषणाले ठूलो तरङ्ग निम्ति आएको छ। त्यही तरङ्गमाझ हिजो सर्वोच्च अदालत बार एसोसिएसनले सरकारद्वारा घोषित मान पदवी अस्वीकार गर्न न्यायाधीशहरूलाई आग्रह गर्दै विज्ञप्ति निकालेको थियो। सरकारले गरेको घोषणा अनुसार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाउज्जवल राष्ट्रदीप पदकबाट विभूषित गरिनेछ। त्यसैगरी न्यायाधीशहरू अनिल कुमार सिन्हा, सपना मल्ल प्रधान र तेजबहादुर केसीलाई प्रसिद्ध प्रबल जनसेवाश्री तथा विश्वम्भर प्रसाद श्रेष्ठलाई उज्जवल कृतिमय राष्ट्रदीप मान पदवी दिने सरकारले घोषणा गरेको छ। अदालतकै फैसलाबाट कतिपय मुद्दामा सरकार समेत परिवर्तन हुने गरेको र त्यस्तो बेला सरकारको सिफारिसमा दिइने मान पदवी अथवा पुरस्कार बहालवाला न्यायाधीशलाई दिँदा त्यसले न्यायपालिकाको स्वतन्त्रतामा गम्भीर रूपमा असर पुग्ने सर्वोच्च बारले जनाएको छ। कानुनविदहरूले पनि बहालवाला न्यायाधीशहरूलाई मान पदवी प्रदान गर्ने सरकारको निर्णयप्रति चर्को असहमति जनाएका छन्। सरकारभन्दा भिन्न संस्थाको रूपमा मानिने न्यायालयका न्यायाधीशहरूले सरकारबाट मान पदवी पुरस्कार ग्रहण गर्नु न्यायिक स्वतन्त्रताको सिद्धान्त र मूल्य मान्यता विपरीत हुने संविधानविद भीमार्जुन आचार्य बताउँछन्। सरकारले बहालवाला न्यायाधीशहरूलाई मान पदवी दिने भनी गरेको निर्णयको दुईटा अर्थ लाग्ने उनी बताउँछन् कि विगतमा तिमीले मलाई अनुकूल हुने काम गर्यो, म त्यो बापत पुरस्कार दिन्छु, भोलि तिमीले गर्नेछ म दिन्छु भन्ने खालको यसको यो अर्थ लाउन मिल्छ। अब यसले पार्न सर भनेको न्याय सम्पादनको निष्पक्षतामाथि नै हो। नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष टीकाराम भट्टराई पनि न्यायपालिकाको कार्य सम्पादनलाई कार्यपालिकाबाट प्रभावित हुन नदिन न्यायाधीशहरूले मान पदवी स्वीकार गर्न नहुने बताउँछन्। कार्यपालिकाबाट पुरस्कृत भएको न्यायाधीश कार्यपालिकासँग सम्बन्धित विवाद आउँदाखेरि स्वार्थ बाजिएको जस्तो देखिन्छ। भोलि म पुरस्कृत हुन सक्छु भन्ने लालसा राखेर यदि फैसला गर्ने परिस्थिति बन्यो भने उनीहरूले कार्यपालिकाका असंवैधानिक कामलाई करेक्सन गर्न सक्दैनन्। तर अलङ्कार, विभूषण र पदक दिइने व्यक्तिहरूको टुङ्गो लगाउने गृह मन्त्रालयले न्यायाधीशहरूलाई मान पदवी दिने सरकारी निर्णयको बचाउ गरेको छ। मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले राष्ट्रिय जीवनमा योगदान पुर्याएका व्यक्तिहरूलाई दिइने पदक भन्दै न्यायाधीशहरूले न्याय क्षेत्रमा पुर्याएका योगदानका लागि सरकारले पदक दिएको बताए। मान पदवीले भविष्यमा न्याय सम्पादनमा पार्न सक्ने असरका सम्बन्धमा कानुन क्षेत्रका मानिसहरूको तर्कबारे जिज्ञासा राख्दा प्रवक्ता पोखरेलले भने उहाँहरूले संवैधानिक व्याख्या, संवैधानिक महत्त्वलाई हेर्नुहुन्छ होला, त्यसैले दिने हो। यसलाई जसरी अर्थ लगाउँदा पनि हुन्छ। गनी अन्सारी, BBC, काठमाडौँ। अब खेल सम्बन्धी एउटा चर्चा। अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC विश्वकप लिग 2 अन्तर्गत ओमान भ्रमण सकाएर नेपाली टोली आज नेपाल फर्किएको छ। खेलेको 4 खेलमा 2 जित र 2 हार बेहोरेको नेपाल श्रृङ्खलाको चौथो स्थानमा उक्लिएको छ। तर भ्रमणका दौरान नेपाल पक्षको ब्याटिङ अनुभव नपुगेको भन्दै ब्याटिङ कला सुधार्न विज्ञहरूले मुख्य ध्यान दिन सुझाएका छन्। सुनौ हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीको यो रिपोर्ट। ओमान भ्रमण जानु अगाडि नेपाली क्रिकेट टोलीसँग थुप्रै चुनौतीहरू थिए। पूर्व कप्तान पारस खड्काको सन्यास, कोरोना भाइरस संक्रमणका माझ गरिएको अपुरो तयारी अनि भ्रमणमा निस्कनै बेला प्रशिक्षक डेभ वाटमोरको राजीनामाको घोषणा। यी अन्योलताका माझ ओमान र अमेरिका विरुद्ध खेलिएको 4 खेलमा 2मा जित हात पार्दै नेपाल तालिकाको चौथो स्थानमा उक्लिएको छ। ओमानलाई पहिलो पटक एक दिवसीयमा पराजित पनि गरेको छ। यद्यपि कतिपयले नेपालको समग्र प्रदर्शनलाई सफलता असफलताको सम्मिश्रण भनेका छन् र विशेषतः ब्याटिङ क्षेत्रमा नेपालले अझ धेरै सुधार गर्नुपर्ने सुझाएका छन्। क्रिकेट प्रशिक्षक राजु बस्नेत, सिनियर खेलाडीहरू छोडेर इमर्जिङ यङ प्लेयर्सहरू छन्। कुशल भोटेल भयो, त्यसपछि आशिष शेख भयो, कुशल मल्ल भयो। यी खेलाडीहरूको खेल्ने शैली हेर्दाखेरि चाहिँ हामी लङ वर्षको लागि अलिक म्याच्योर नभएको कि हाम्रो खेलाडीहरू देखिन्छ। श्रृङ्खला दौरान नेपाली खेलाडीहरूले केही कीर्तिमान रच्दै केही अविस्मरणीय प्रदर्शन पनि गरेको देखियो। केही समय राष्ट्रिय टोलीबाट बाहिरिएका मध्यक्रमका रोहित कुमार पौडेलले राष्ट्रिय टोलीमा कमब्याक गर्न सफल भए। 20 ओभरमा जस्तै 50 ओभरको खेलमा पनि कुशल भोटेल र आशिष शेखले प्रारम्भिक जोडीका रूपमा प्रभाव छोड्न सकेको देखियो।
दुई नयाँ खेलाडी विक्रम सोब र गुलसन झाले पहिलो पटक राष्ट्रिय टोलीबाट खेल्ने मौका पाए। नयाँ खेलाडी गुलसन झा भन्छन्, फर्स्ट म्याच र फर्स्ट टुर्नामेन्ट धेरै इम्पोर्टेन्ट हुन्छ आफ्नो क्यारियरको लागि। धेरै कुरा सिके, बलिङ, ब्याटिङ, फिल्डिङमा कन्फिडेन्स छ। नेपाली घरेलु क्रिकेटमा एक त प्रतियोगिताहरू नगन्य मात्रामा छन्। भएका प्रतियोगिताहरूमा 20 ओभरका प्रतियोगिताहरू धेरै छन्। 50 ओभरको खेलहरूमा अभ्यस्त हुन नपाउँदा खेलाडीहरू लडखडाउने गरेको कतिपयको भनाइ छ। कतिपयले भने युवा खेलाडीहरूको बाहुल्यता बढ्दै गएको नेपाली टोलीलाई एक्सपोजरको कमी हुन नदिने हो भने प्रगति गर्न सक्ने बताएका छन्। नेपाल क्रिकेट संघका पूर्व केन्द्रीय सदस्य धीरेन्द्र साउद, पछिल्लो यो कोभिड पछि धेरै टुर्नामेन्टहरू, अब नेसनल टुर्नामेन्टहरू पनि छैन हैन, त्यसको बावजुद पनि जस्तै केटाहरू खेलिरहेको छ, टिम एकदम सन्तुलन छ, एक्सपिरियन्सको अलिकति कमी चाहिँ छ, यो केटाहरूमा डिपेन्ड चाहिँ छ टिम। त्यसको लागि चाहिँ बढीभन्दा बढी चाहिँ एक्सपोजर कसरी दिन सकिन्छ त्यसमा चाहिँ क्यानले चाहिँ गर्नुपर्छ। समग्रमा कोरोना भाइरस महामारीका कारण झण्डै 2 वर्षदेखि खुम्चिएर बसेका क्रिकेट खेलाडीहरूले लामो समयपछि गरेको विदेश भ्रमणमा सन्तोष मान्ने ठाउँहरू धेरै देखिएका छन्। नेपालले कुल 4 अङ्क जोडेर विश्वकप लीग 2 को 4थो स्थानमा उक्लिसकेको छ। ओमान भ्रमण नेपाली टोलीको लागि राम्रो पाठ बन्ने देखिन्छ। निरञ्जन राजवंशी, बीबीसी काठमाडौँ। अब पालो तपाईहरूले नै पठाउनु भएको प्रतिक्रियाको। प्रस्तुत गर्दैछन् साथीहरू सिर्जना श्रेष्ठ र स्वेच्छा राउत। नेपाल टेलिकमले देशभरि इन्टरनेट प्रयोगकर्ताको संख्या 3 करोड़ भन्दा बढ़ी भएको जनाएको छ। इन्टरनेटमा पहुँच क्रमशः विस्तार हुँदै गए पनि गुणस्तरमाथि सधैँ प्रश्न उठ्ने गरेको छ। गुणस्तरीय इन्टरनेटका लागि कसले के गर्नु पर्ला, कृपया आफ्नो धारणा राख्नुहोस् भनेर हामीले सामाजिक सञ्जालमा राखेको प्रश्नको हामीलाई थुप्रै जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामीले यहाँ समेटेका छौं। सुशीला सिलवाल लेख्छिन्, नेपाल टेलिकमले प्रयोगकर्ताहरूको संख्या बढाउनेतिर भन्दा पनि गुणस्तरीय सेवा दिनेतर्फ ध्यान आकर्षित गर्नुपर्छ। राम्रोसँग नचल्ने तर प्रयोगकर्ताको संख्या धेरै देखाउने चाहिँ गर्न भएन। तेजु रेग्मीको गुनासो चाहिँ यस्तो रहेछ, मेरो घर बजाङको दुर्गम ठाउँ थलारामा हो, जहाँ बिहान 10 बजेपछि मात्र टावर आउँछ अनि बेलुका 4 बजेपछि सरकारी कर्मचारी घर गए जस्तै हुन्छ। तर त्यो ठाउँमा नेटको सुविधाको लागि टावर ठड्याइएको 2 वर्ष भयो, अझै सञ्चालनमा छैन। अनि कसरी हुन्छ गुणस्तरीय सेवा? वर्षात गेवालीको भनाइ छ, जनसंख्यालाई मध्यनजर गर्दै टावरले फाल्ने नेटवर्कको क्षमता र टावरको संख्या बढाउन जरुरी छ। मोबाइल फोन उपयोग गर्ने धेरै हुनु अनि टावरको क्षमता र संख्या कम हुने हुँदा गाउँ र शहर दुवैमा यो समस्या बढ्दो छ। नाफामा रहेको टेलिकमलाई यो सब बारे वास्ता नै छैन। आइबिर मगर भन्छन्, प्राय धेरै काम भर्चुअल माध्यमबाट गर्नुपर्ने अहिलेको समयमा टेलिकमको चर्को शुल्क तिरेर डाटा लिनुपर्ने बाध्यता छ। यी समस्याको समाधान कहिले होला? प्रियदर्शिकाको भनाइ छ, नेपाल टेलिकमको सिम कार्ड प्रयोगकर्तालाई सिधै इन्टरनेटको पहुँचमा छन् भन्न मिल्दैन। गुणस्तर बढाउनको लागि सरकारले उदार नीति ल्याउनुपर्छ। न त आफूले राम्रो सेवा दिन्छ, न त अरू प्रतिस्पर्धीलाई नै प्रतिस्पर्धामा आउन दिएको छ। बलराम जोशी भन्छन्, नेपाल टेलिकम राष्ट्रको सञ्चार नारामै सीमित रह्यो। गरिब र ग्रामीण बस्तीसम्म आफ्नो सेवा दिन चुकेको आभास हुन्छ। इन्टरनेट चलाउँदा 15 मिनटसम्म झुल्याउने अनि 3 करोड़को पहुँचमा पुगेको भनेर के काम? सर्वसुलभ र गुणस्तरीय सुविधा समयको माग र आवश्यकता हो। कमानसिन पाखरिन लेख्छन्, नेपाल टेलिकमले कम गुणस्तर क्षमताको सामान जडान गर्ने अनि क्षमता भन्दा धेरै ग्राहक जोड्ने प्रचलन रोक्न सकेमा गुणस्तरीय इन्टरनेट सेवामाथि उठ्ने गरेको प्रश्न कम हुँदै जान्छ। अब आजका केही अन्तर्राष्ट्रिय प्रसंग। भारतले अक्टोबर महिनाबाट कोविड विरुद्धका खोप अन्य देशमा निर्यात गर्न फेरि शुरू गर्ने त्यहाँका स्वास्थ्य मन्त्रीले बताएका छन्। देशभित्रै कोरोना भाइरसको महामारी व्यापक फैलिएपछि भारतले गत अप्रिल महिनामा खोप निर्यात रोकेको थियो। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ सञ्जय ढकालबाट। विश्वकै सबभन्दा ठूलो खोप निर्माता मध्ये पर्ने भारतले कोविड खोप निकासीमा रोक लगाएपछि विश्वभरि नै खास गरी विकासोन्मुख देशहरूलाई असर परेको थियो। अब उक्त रोक खुला गर्ने पछिल्लो घोषणा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अमेरिका भ्रमणको ठिक अगाडि आएको छ। वाशिंगटनमा उनले अमेरिका, जापान तथा अस्ट्रेलिया सहितको क्वाड समूहका देशका नेताहरूको सम्मेलनमा भाग लिँदैछन्। अधिकारीहरूका अनुसार सो सम्मेलनमा पनि खोप निकासीबारे कुराकानी हुनेछन्। भारतीय स्वास्थ्य मन्त्री मनसुख माण्डवियाका अनुसार अक्टोबरमा भारतकै निम्ति त्यहाँका खोप निर्माताहरूले करिब 30 करोड़ मात्रा खोप उत्पादन गर्ने ठानिएको छ। त्योभन्दा बढी उत्पादन भएका खोप निकासी गरिने उनले बताए।
सोमबार बोल्दै उनले अब भारतले विश्वलाई मद्दत गर्ने र कोभ्याक्स अन्तर्गतको जिम्मेदारी वहन गर्ने बताए। यो महिना भारतका निर्माताहरूले 26 करोड मात्रा खोप उत्पादन गर्ने ठानिएको छ। भारतको सिरम इन्स्टिच्युटले उत्पादन गर्ने कोभिसिल्ड खोप 92 वटा न्यून आय भएका मुलुकहरूमा कोभ्याक्स मार्फत वितरण गरिने बताइएको छ। भारत सन् 2021 को अन्त्यसम्ममा आफ्ना सबै वयस्क जनसङ्ख्यालाई खोप लगाइसक्न चाहन्छ। जनवरी यता उसले झण्डै 82 करोड मात्रा खोप लगाइसकेको छ। गत शुक्रबार एकै दिन भारतले 2 करोडभन्दा धेरै मात्रा खोप लगाएर कीर्तिमान राखेको थियो। अप्रिल महिनामा उसले निकासीमा रोक लगाउनु पूर्व भारतले करिब 6 करोड मात्रा कोभिड खोप विभिन्न देशलाई उपलब्ध गराएको थियो। सुडानका अधिकारीहरूले गैराती भएको कुको प्रयास विफल पारिएको बताएका छन्। कुका अभियुक्त भनिएकाहरू पक्राउ परेको उनीहरूले बताएका छन्। पूर्व राष्ट्रपति ओमार अल बशीर प्रति वफादार गुटमाथि कुप्रयासको आरोप अधिकारीहरूले लगाएका छन्। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ रमा पराजुलीबाट। सुडानमा अपदस्थ भूतपूर्व राष्ट्रपति ओमर अल बशीरका समर्थकहरूले कु अर्थात् सैन्य विद्रोह मार्फत सत्ता पलट गर्न गरेको एउटा प्रयास असफल तुल्याइएको त्यहाँको सरकारले जनाएको छ। कु गर्ने एउटा असफल प्रयास गरिएको र जनताले त्यसको प्रतिवाद गर्नुपर्ने मंगलबार सरकारी टेलिभिजनले जनाएको थियो। राजधानी खार्तुम र ओम डरमान आसपास क्षेत्रबाट प्राप्त विवरणहरू अनुसार ती क्षेत्रमा बाक्लो सैन्य गतिविधि देखिएको छ र नाइल नदीमाथि रहेका पुलहरू बन्द गरिएका छन्। समाचार संस्था एएफपी का अनुसार केही मानिसहरूले सरकारी संचार माध्यमको भवन कब्जामा लिने प्रयास गरेका थिए। स्थिति नियन्त्रणमा लिन सरकारले आवश्यक कदमहरू चालेको पनि विवरणहरूमा जनाइएको छ। रोयटर्स समाचार संस्थाले सेनाका प्रवक्ता मोहम्मद अल फाकीलाई उद्धृत गर्दै संदिग्धहरूलाई छिटै नै सोधपुछ गरिने जनाएको छ। अब देशभित्रकै प्रसंग। विगत 7 दशकमा 7वटै संविधान फेरिए पनि 3वटा संविधानको मात्रै सक्कल प्रति सुरक्षित राखिएको भन्दै चासो र चिन्ता व्यक्त हुँदै आएकोमा नयाँ संविधानको सक्कल प्रतिबारे भने त्यस्तो चिन्ता गर्नु नपर्ने अधिकारीहरू बताउँछन्। राष्ट्रिय अभिलेखालयसँग 7 मध्ये 2वटा मात्रै संविधानका सक्कल प्रति छन्। सुनौ अशोक दाहालको रिपोर्ट। राष्ट्रिय अभिलेखालयसँग विक्रम सम्वत 2047 र 2072 सालमा जारी भएका संविधानका सक्कल प्रतिहरू सुरक्षित छन् भने दोस्रो जनआन्दोलनपछि बनेको 2063 को अन्तरिम संविधान कानून मन्त्रालयसँग सुरक्षित छ। 2030 सालमा सिंहदरबारमा भएको आगलागीमा धेरै ऐतिहासिक दस्तावेजहरू सहित त्यसैका सबै संविधानका सक्कल प्रतिहरू समेत जलेको हुन सक्ने बताइन्छ। नेपालका अधिकांश कानून र संविधानहरूको संग्रह राखेको कानून मन्त्रालयले पनि 2030 ऐका कानून र संविधानहरू फेला पार्न सकेको छैन। कानून मन्त्रालयका सचिव उदयराज सापकोटाले भने त्योभन्दा अगाडिका चाहिँ अब सिंहदरबारमा आगलागी भएको कारणले हामीले फेला पार्न सकेका छैनौँ। अहिलेसम्म हाम्रो रेकर्डमा अभिलेखमा देखिएको छैन, तर हामी चाहिँ खोज्दैछौँ। अन्य अभिलेखालय सबैसँग समन्वय गरेर त्यसलाई चाहिँ हामी खोजेर अगाडि राख्ने कोसिस गर्दैछौँ। संविधान जस्ता महत्त्वपूर्ण दस्तावेजहरूको सक्कल प्रति सुरक्षित नराखिएको भन्ने चिन्तामाझ 2072 सालमा तत्कालीन संविधान सभा सचिवालयले नयाँ संविधानको 5 प्रति सक्कल बनाउने निर्णय गरेको थियो। तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले जारी गरेको संविधानका सक्कल 5 प्रति बनाएर संसद सचिवालय, राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, कानून मन्त्रालय र राष्ट्रिय अभिलेखालयमा अभिलेखीकरण गरिएको थियो। राष्ट्रिय अभिलेखालयले रामशाह पथ स्थित अभिलेखालयको हलभित्र विद्युतीय ताला लगाएर पुराना दस्तावेजहरू राखेको छ, जहाँ तोकिएका निश्चित कर्मचारीहरूको मात्रै पहुँच दिइएको छ। त्यहाँ दस्तावेजका लागि प्रहरीको निरन्तर पहरा लगायत मानिसको गतिविधि निगरानी गर्न सीसीटीभी क्यामेराहरू पनि राखिएका छन्। तर दस्तावेजहरूमा हुन सक्ने क्षति रोक्न यतिको मात्र सुरक्षा पर्याप्त छैन। प्राकृतिक क्षयीकरणबाट जोगाउनु पनि उत्तिकै चुनौतीपूर्ण ठानिन्छ। भावी पुस्ताका लागि अझै महत्त्वपूर्ण हुने संविधान लगायत दस्तावेजहरूलाई त्यस्तो क्षयीकरणबाट जोगाउन प्रविधिको सहायता लिएको अभिलेखालयकी प्रमुख सौभाग्य प्रधानाङ्ग बताउँछिन्। हामीसँग प्राप्त भएका जति पनि कागजातहरू छन्, जति पनि रेकर्डहरू छन्, जति पनि ऐन कानून संविधानहरू छन्, तिनीहरू भनेको भोलिको पुस्ताको लागि नै हो। आजको संविधान चाहिँ उहाँले कालान्तरसम्म जबसम्म राष्ट्रिय अभिलेखालय रहन्छ तबसम्म चाहिँ त्यो अभिलेख चाहिँ सुरक्षित रूपमा उहाँले हेर्न पाउनुहुन्छ। महत्त्वपूर्ण अभिलेखहरू आगलागीबाट जोगाउन आगलागीबारे सूचना दिने प्रविधि संविधान राखिएको कोठामा जडान गरिएको छ। कानून मन्त्रालय,
संसद सचिवालय लगायत अन्य सरकारी निकायहरूले संविधानको सक्कलप्रति आगलागी र भूकम्पबाट समेत सुरक्षित रहने मानिएको सेफभित्र राखेका छन्। त्यसबाहेक नयाँ संविधानसहित उपलब्ध भएका सबै संविधानहरूको विद्युतीय अभिलेख राख्ने पहल पनि सरकारले अघि बढाएको छ। अशोक दाहाल, BBC, काठमाडौँ। आज मंगलबार। अब प्रस्तुत छ साप्ताहिक विकल्पको बाटो। स्याउ उत्पादन भएदेखि टुपा स्याउ खानुपर्ने, जडा कोर्सेबाली सिमी पनि आम्न भने जतिको हुन्छन्, आलु पनि हुने, केटाकेटीको पढाउने खर्च पनि उपता हुन्छ। धेरै फाइदा हुन्छ स्याउबाट। 1.5-2 लाख रुपियाँसम्म फाइदा हुन्छ। बेचेर पनि बच्चा उठाउन सकिन्छ, बच्चाहरूको कापी किताब गर्न सकिन्छ, बच्चाहरूको फिस दिन सकिन्छ। प्रत्येक वर्ष नदीको कटानका कारण धान खेतहरू बगरमा परिणत हुन थालेपछि त्यसको विकल्पमा जुम्लाको तिला गाउँपालिकाको वडा नम्बर 4 का किसानहरूले स्याउको बिरुवा लगाउन सुरु गरे। धानको तुलनामा स्याउबाट फाइदा हुनुका साथै स्याउ बगैँचामा लगाएको अन्य कोसेबाली र तरकारीबाट मनग्गे आम्दानी गर्न सफल भएको उनीहरूको भनाइ छ। स्याउ लगाएदेखि उक्त स्थानलाई नदीले कटान नगरेको उनीहरू बताउँछन्। विक्रम सम्वत 2067 सालमा पाक्न लागेको काली मार्सी धानको पुरै जिउलो नदीले कटान गर्दा समस्या भोगे पनि अहिले ती खेतमा लटरम्म स्याउ फलेको देख्दा दुःख बिर्सने गरेको उनीहरूको भनाइ छ। साप्ताहिक विकल्पको बाटोमा प्रस्तुत छ जुम्लाबाट कृष्णमाया उपाध्यायले तयार पारेको रिपोर्ट। हरेक वर्ष वर्षातको समयमा नदी कटानले धान रोपेको खेत बगरमा परिणत हुन थालेपछि नदी कटान रोक्नको लागि धान रोप्ने खेतमा स्याउको बिरुवा लगाएको यहाँका किसानहरूले बताएका छन्। स्याउ बेचेर वर्षमा नगद आम्दानी हुन थालेपछि छोराछोरीको पढाइ खर्च जुटाउन सहज भइरहेको बताउँछिन् जुम्लाको तिला गाउँपालिकाको वडा नम्बर 4 नुवाकोटकी किसान पत्मी नेपाली। स्याउ खेती गरिकन त्यसमा जड उनकी बलिया त्यो बाढी पहिरो आउँछ त्यो पनि टल्यो। स्याउ उत्पादन भएदेखि टुपा स्याउ खानुपर्ने, जडा कोर्सेबाली सिमी पनि आम्न भने जतिको हुन्छन्, आलु पनि हुने, केटाकेटीको पढाउने खर्च पनि उपता हुन्छ। साउन भदौमा नदीको बहाव बढेर धान खेत बगाउँदा वर्षभरिको दुःख त्यसैमा जान्थ्यो। अहिले स्याउ मात्रै होइन, स्याउ सँगसँगै सिमी, मास, गुराउँस लगायतका कोसेबालीबाट फाइदा भइरहेको किसानहरूले बताएका छन्। नदी कटान रोक्नको लागि अन्य बिरुवा रोपे पनि हुन्थ्यो, तर स्याउबाट नदी कटान पनि रोक्ने, आम्दानी पनि हुने भएकाले यसो गर्न थालेको बताउँछ उक्त गाउँकी अर्की किसान निरा उपाध्याय। धेरै फाइदा हुन्छ स्याउबाट। 1.5-2 लाख रुपियाँसम्म फाइदा हुन्छ। बेचेर पनि बच्चा उठाउन सकिन्छ, बच्चाहरूको फिस दिन सकिन्छ। स्याउ, ओखर, आरु फल लाग्ने बिरुवा हो। अब अरू अन्य बिरुवा लगाएछ, अन्य बिरुवाबाट फल लाग्दैन। फल नलाएछ अब त्यो त काटेर दाउरा गर्ने बाहेक अरू केही उपाय हुन्न। स्याउ लगाएपछि, आरु ओखर लगाएपछि अनि फल पाक्छ। फल पाकेपछि बिग्रियो भने हामीले फाइदा हुन्छ। स्याउ लगाएको 3 वर्षसम्म दुःख गरे पनि चौथो वर्षदेखि फल दिन थालेपछि पहिलाका दुःख हराउन थालेको किसानहरूले बताएका छन्। धान रोप्दा महिलाहरूले बढी खेतबारीको काममा खटिनु पर्थ्यो भने अहिले महिला पुरुष मिलेर बराबर काम गर्दै आएको बताउँछन् जुम्लाका अर्का किसान देवीराज चौलागाई। एकजना महिलाले मात्रै त्यो काम रोप्नु गोट्नु काम महिलाको मात्रै हुन्थ्यो भने अहिले महिला पुरुष दुवै मिलेर कसैले स्याउ कटिङ गर्ने, कसैले टिप्ने, कसैले वरिपरि मल हाल्ने। 11 वर्ष जति भयो। हामीले फल खान लागेको करिब 7 वर्ष भयो। स्याउ बेचेर वार्षिक रूपमा 1 लाखदेखि 3 लाख रुपियाँसम्मको आम्दानी गर्दै आएको किसानहरूको भनाइ छ। 80 घरधुरीका मानिसहरू मिलेर त्यो जिउलुमा सामूहिक स्याउ खेती गर्न थालेको किसानहरूले बताएका छन्। जुम्लामा स्याउ खेती विस्तारको लागि राम्रो सम्भावना रहेको हुनाले बगरमा परिणत भएका सबै ठाउँमा स्याउ खेती गर्न सकेमा राम्रो आम्दानी गर्नुका साथै कमाईको लागि अन्यत्र जान नपर्ने भएको उनीहरूको भनाइ छ। विकल्पको बाटो प्रस्तुत गर्दै थिइन् जुम्लाबाट कृष्णमाया उपाध्याय। हवस् त, यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।